ओके सो स्लाइड देखेछ अहिले अहिले देखे हैन सर देखेछ सर ल अब मार्केटिङ इन्भाइरोमेन्ट इन नेपाल हिजो हामीले चाहिँ यो हिजो हामीले रियाक्टिभ एन्ड प्रोएक्टिभ मार्केटिङको कुरा गरिरहेका थियौँ त्यसलाई चाहिँ फेरि म त्यसको कन्सेप्ट त भने मैले हिजो हैन फेरि त्यसलाई म एक्सप्लेन गरिदिन्छु रियाक्टिभ मार्केटिङ रिफर्स टु मार्केटिङ स्ट्र्याटेजिज used to respond once the event has already happened कुनै पनि इभेन्ट ह्यापन भइसके पछाडि त्यसलाई जुन रेस्पोन्स गरिन्छ हैन त्यो भनेको चाहिँ रियाक्टिभ मार्केटिङ हो भने प्रोएक्टिभ मार्केटिङ भनेको चाहिँ अब फ्युचर अपर्चुनिटीहरु चाहिँ आइडेन्टिफाई गर्ने कुनै पनि थ्रेट कुनै पनि नराम्रो इभेन्ट ह्यापन हुनु भन्दा अगाडि नै त्यसको बारेमा चाहिँ प्रेडिक्सन गर्ने भनेको चाहिँ रियाक्टिभ मार्केटिङ हो मैले यसको बारेमा चाहिँ हिजो भनिसकेको थिएँ त्यो कारणले गर्दाखेरि मैले यसलाई एक्सप्लेन गरिन हैन अब जनरली के भयो त रियाक्टिभ मार्केटिङ र प्रोएक्टिभ मार्केटिङमा चाहिँ प्रोएक्टिभ मार्केटिङ भनेको चाहिँ मोडर्न एप्रोच हो हैन त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रिभेन्सन इज बेटर देन क्युर हैन त्यो एप्रोचमा जान्छ नि त कुनै पनि समस्या हुनुभन्दा अगाडि नै त्यो के गर्नु पर्यो त त्यो समस्यालाई चाहिँ प्रिडिक्ट गरेर अनि हामी पहिले तयारी भएर बस्नु पर्यो रियाक्टिभ मार्केटिङमा के हुन्छ भने ट्रिटमेन्ट इज डन आफ्टर द प्रब्लम इज अकर्ड हैन सो रियाक्टिभ मार्केटिङ इज अ कन्जर्भेटिभ एप्रोच or traditional approach, whereas proactive marketing is an innovative approach. Reactive marketing is less effective, whereas proactive marketing is highly effective. Reactive marketing is not creative and innovative approach. है अलिकति मिस्टेक भएर चाहिँ यो reactive marketing is not creative and innovative approach, whereas proactive marketing is creative and innovative approach. Reactive marketing is not sustainable approach, whereas proactive marketing is sustainable approach. यो सस्टेनेबल भनेको के हो भने एउटा बिजनेस अर्गनाइजेसन कुनै पनि एउटा कम्पनी धेरै लामो समयसम्म चाहिँ सक्सेसफुल हुनको लागि अथवा लङ टाइम पिरियड सम्म पनि उले चाहिँ सर्भाइभ गर्नको लागि प्रोएक्टिभ मार्केटिङ के गर्नुपर्छ एप्रोच युज गर्नुपर्छ हैन अर्को रियाक्टिभ मार्केटिङ इज नट बेस्ड अन एनालाइसिस अफ बिजनेस इन्भाइरोमेन्ट whereas proactive marketing is based on analysis of business environment. प्रोएक्टिभ मार्केटिङमा के गरिन्छ भन्दाखेरि चाहिँ बिजनेस इन्भाइरोमेन्ट हैन हामीले पढ्यौं नि इन्टरनल इन्भाइरोमेन्ट एक्सटर्नल इन्भाइरोमेन्ट त्यसको चाहिँ एनालाइसिस गरिन्छ त्यसमा कस्तो कस्तो चेन्ज भइरहेको छ हैन ट्रेन्ड के छ त्यो एनालाइसिस गरेर अनि त्यसको आधारमा चाहिँ हामीले के गरिन्छ कस्तो प्रोडक्ट डिजाइन गर्ने कस्तो सर्भिस डिजाइन गर्ने हैन त्यो कुराहरु चाहिँ आइडेन्टिफाई गरिन्छ अपर्चुनिटीहरु थ्रेटहरु आइडेन्टिफाई गरिन्छ अनि रियाक्टिभ मार्केटिङ भनेको चाहिँ सर्ट टर्म प्रॉफिट गेन गर्नलाई चाहिँ एप्रोप्रिएट हुन सक्ला हैन सो रियाक्टिभ मार्केटिङ मे हेल्प टु गेन सर्ट टर्म प्रॉफिट बट अनप्रोफिटेबल फर लङ टर्म सक्सेस अफ अर्गनाइजेसन हाउएभर प्रोएक्टिभ मार्केटिङ मे इन्क्योर लसेस फर सर्ट टर्म बट इज प्रोफिटेबल फर लङ टर्म सक्सेस अफ अर्गनाइजेसन रियाक्टिभ मार्केटिङ भनेको सर्ट टर्ममा चाहिँ प्रोफिटेबल हुन सक्छ हैन रियाक्टिभ मार्केटिङ एक्टिभिटीले चाहिँ कुनै पनि अर्गनाइजेसनलाई 2-4 वर्ष चाहिँ नाफा दिलाउन सक्छ तर लङ टर्मको लागि राम्रो हुँदैन त्यस्तै गरेर प्रोएक्टिभ मार्केटिङ एप्रोच फलो गर्दाखेरि चाहिँ सर्ट टर्ममा 2-4 वर्ष सुरुको पिरियडहरुमा लस हुन सक्छ तर लङ टर्ममा के हुन्छ त प्रोफिटेबल हुन्छ नेपालमा मार्केटिङ इन्भाइरोमेन्ट कस्तो छ त व्हाट इज द सिचुएसन अफ मार्केटिङ इन्भाइरोमेन्ट इन नेपाल एउटा भनेको पोलिटिकल इन्स्टेबिलिटी एकदम फ्रिक्वेन्टली गभर्नमेन्ट चेन्ज हुने हैन अब यसको त हामीले देखिरहेको छौं अहिले हैन जुन यो पोलिटिकल जुन विभिन्न एउटा चाहिँ इभेन्टहरु हैन
भोलि के हो नि भन्ने थाहा छैन, सर्टेन छैन। अब अहिले झन् यो सेन्ट्रल लेभलमा अनि प्रोभिन्सियल होइन लेभलमा चाहिँ यो पोलिटिकल जुन इभेन्टहरू छ त्यो एकदमै चेन्ज भएर आएको छ। पोलिटिकल इन्स्टेबिलिटी भयो भने के हुन्छ त, बिजनेस अर्गनाइजेसनलाई पनि अलिकति डिसिजन लिनको लागि गाह्रो हुन्छ होइन। एउटा एउटा चाहिँ गभर्मेन्ट कसको गभर्मेन्ट आउँछ थाहा हुँदैन होइन। जब गभर्मेन्टमा चाहिँ यो क्याबिनेट अफ मिनिस्टर्सहरू होइन, मन्त्री परिषद मिनिस्टरहरू चेन्ज हुन्छन्, प्राइम मिनिस्टर चेन्ज हुन्छ, कहिले एउटाको सरकार, कहिले एउटा कुनै पोलिटिकल पार्टीको सरकार, कहिले अर्को पोलिटिकल पार्टीको सरकार हुन्छ, अनि अनसर्टेन हुन्छ कि होइन। नेपालमा चाहिँ यो पोलिटिकल इन्स्टेबिलिटी छ एउटा कुरा। अर्को कुरा ल्याक अफ कन्ज्युमर अवेरनेस। अब कन्ज्युमरहरू जुन कस्टमरहरूलाई चाहिँ उनीहरू चाहिँ प्रोडक्टको बारेमा होइन, सर्भिसको बारेमा, अर्गनाइजेसनको बारेमा, अनि त्यसपछि त्यति राम्रोसँग चाहिँ इन्फर्मेसन छैन होइन। जति इन्फर्मेसन हुनुपर्ने हो त्यति इन्फर्मेसन छैन। जस्तो कन्ज्युमर अवेरनेस भन्नाले चाहिँ कन्ज्युमर अवेरनेस अबाउट प्रोडक्ट, अबाउट द क्वालिटी होइन, अबाउट द कम्पनी होइन, अबाउट द आफ्टर सेल सर्भिस होइन। सो दे आर नट अवेर। जस्तो भनौँ न, हामीले कुनै प्रोडक्ट युज गरिराखेको हुन्छौँ डे टु डे लाइफमा, तर हामीलाई त्यो प्रोडक्ट कुन कम्पनीले प्रोडक्सन गरेको भन्ने थाहा हुँदैन होइन। त्यो भनेको नि के हो त, कन्ज्युमर अवेर नभएको हो। जस्तो फर इक्जाम्पल हामीलाई थाहा छ नि धेरैलाई अब कोक पेप्सी भन्ने थाहा छ नि, कोका कोला पेप्सी। नेपालमा कोका कोला कसले प्रोडक्सन गर्छ, कुन कम्पनीले प्रोडक्सन गर्छ, अथवा नेपालमा पेप्सी चाहिँ कुन कम्पनीले प्रोडक्सन गर्छ, एनी आइडिया? कसैलाई थाहा छ नेपालमा कोका कोला कसले प्रोडक्सन गर्छ, कुन कम्पनीले प्रोडक्सन गर्छ, म्यानुफ्याक्चर गर्छ? हामी त के भन्छौँ भन्दाखेरि कोका कोला भनेको कोका कोला कम्पनीले गर्छ, म्यानुफ्याक्चर गर्छ, पेप्सी भनेको पेप्सीले गर्छ। तर नेपालमा चाहिँ कोका कोला प्रोडक्सन गर्ने बोटलर्स नेपाल लिमिटेड हो होइन। बोटलर्स नेपाल तराई लिमिटेड र बोटलर्स नेपाल लिमिटेड भन्ने छ। अर्को पेप्सी भनेको चाहिँ वरुण बिभरेज, VARUN, वरुण बिभरेजेस, जसले के गर्छ, पेप्सीलाई प्रोडक्सन गर्छ। अब हामीले चाहिँ अब कतिपय कस्टमरहरूलाई चाहिँ त्यो प्रोडक्टमा विभिन्न प्याकेजिङ गरिएको हुन्छ, प्याकेजमा चाहिँ प्रोडक्टको प्याकेजमा चाहिँ विभिन्न इन्फर्मेसन त्यही हुन्छ कि त्यो कोक कसले म्यानुफ्याक्चर गरेको भनेर हेर्नको लागि चाहिँ त्यही कोकको बोतलमै त्यो कुरा चाहिँ देखिन्छ होइन। अब कतिपय प्रोडक्टहरूको चाहिँ जस्तो अब वाइवा चाउचाउ कसले प्रोडक्सन गरेको भनेर सोध्यो भने के आउँछ त एन्सर? वाइवा चाउचाउ प्रोडक्सन गरेको कसले भन्दाखेरि चाहिँ कसले प्रोडक्सन गर्छ वाइवा चाउचाउ? CJ ग्रुप सर। हो त्यस्तो छ होइन। अब वाइवा चाउचाउ चाहिँ चौधरी ग्रुपले वाइवा चाउचाउ प्रोडक्सन गर्ने कम्पनी भनेको चौधरी ग्रुप त भयो, तर चौधरी ग्रुपमा पनि कसले गर्छ त नि, कुन चौधरी ग्रुप भनेको त एउटा कम्पनी होइन नि त। चौधरी ग्रुप भित्र त विभिन्न अर्गनाइजेसनहरू छ नि त होइन। हो त्यो वाइवा चाउचाउ उत्पादन गर्ने कम्पनी कुन हो त? तिमीले आज गएर वाइवा चाउचाउको प्याकेज हेर, त्यहाँ देखिन्छ होइन। आज अब वाइवा चाउचाउ खाने, वाइवा चाउचाउको प्याकेजमा त्यहाँ हेरिसकेपछि अनि कसले उत्पादन गर्छ थाहा हुन्छ त्यो। हजुर सर होइन। भन्नु चौधरी ग्रुपमा त अब सिमेन्ट पनि प्रोडक्सन गर्छ चौधरी ग्रुपले, अब बिभरेज पनि प्रोडक्सन गर्छ होइन। नेपाल आइस कसले प्रोडक्सन गर्छ? नेपाल आइस बियर। एनी आइडिया? नेपाल आइस भनेको नि चौधरी ग्रुपकै प्रोडक्ट हो है। तर चौधरी ग्रुपमा के हुन्छ, चौधरी ग्रुपमा पनि के छ त, चौधरी ग्रुपको के भन्छ त्यो कम्पनीको नाम सन गोल्ड ब्रिवरी होइन।
नेपाल आइस बियर, सिजी ब्रुअरी भनेर पनि हुन्छ हैन। हो यस्तो कुराहरू चाहिँ हामीलाई त्यति राम्रोसँग चाहिँ थाहा छैन। हामीलाई चाहिँ यो प्रोडक्टको अब डिटेल के एउटा हामीले डेली लाइफमा युज गर्ने प्रोडक्टहरूको चाहिँ इभन मलाई पनि थाहा छैन कतिपय कुराहरू हैन। मलाई सबै थाहा छ, मैले मार्केटिङ पढाउने भनेर सबै थाहा छ भन्ने पनि होइन। तर हामीलाई त्यति चाहिँ हाम्रो जनरल सबैको के छ त, यो हाम्रो कस्टमर्सहरूको चाहिँ लेभल अफ अवेरनेस चाहिँ हाम्रो नेपाली कस्टमर्सहरूको अलिकति के छ त, विक नै छ हैन। र अर्को कुरा ल्याक अफ मार्केटिङ रिसर्च। ल्याक अफ मार्केटिङ रिसर्च भनेको चाहिँ अब नेपालको बिजनेस अर्गनाइजेसनहरूले सिस्टमेटिक तरिकाले चाहिँ रिसर्च गर्दैनन् हैन। यो रिसर्च गर्नु पर्यो भने यो अब यो कुन चराको नाम हो, किन गर्न पर्यो यो हैन। बेकारमा सबै मलाई थाहा छ। म यो बिजनेसमा चाहिँ 10 वर्ष भइसक्यो यही बिजनेसमा एक्सपिरियन्स भएको, 20 वर्ष भइसक्यो एक्सपिरियन्समा यो बिजनेसमा एक्सपिरियन्स भएको। मैले रिसर्च गर्न पर्दैन, हाम्रो कम्पनीले रिसर्च गर्न पर्दैन। वी नो एभ्रिथिङ अबाउट कस्टमर, वी नो एभ्रिथिङ अबाउट मार्केट भन्ने किसिमको चाहिँ त्यो कन्फिडेन्स लेभल हैन, त्यो छ के, त्यो रङ कन्फिडेन्स। त्यो मार्केटिङ रिसर्च भनेको त इभन वर्ल्डको टप कम्पनीजहरूले जसले पनि गर्नुपर्ने हुन्छ हैन। हामी मार्केटिङ रिसर्च भनेको के हो त्यसको बारेमा चाहिँ हामी डिटेलमा डिस्कसन गर्छौं हैन। यो कुनै पनि अर्गनाइजेसनमा विभिन्न किसिमको प्रब्लमहरू हुन्छ, त्यसलाई प्रब्लमलाई सल्भ गर्नको लागि पनि रिसर्च गरिन्छ हैन। जस्तो मानौं एउटा कम्पनीमा अब एकदमै एडभर्टाइजमेन्ट गरेको छ, प्रमोसन पनि गरेको छ, तर सेल्स घटेको छ, किन हैन। अब प्रमोसन धेरै गर्दाखेरि, एडभर्टाइजमेन्ट धेरै गर्दाखेरि त सेल्स त इन्क्रिज हुनुपर्ने हो। त रिजल्ट चाहिँ के भयो त, ठ्याक्कै अपोजिट देखियो, अनएक्सपेक्टेड रिजल्ट भयो। त्यसको बारेमा चाहिँ हामीले के गर्नु पर्यो त, रिसर्च गर्नु पर्यो। कस्टमरको पर्सेप्सन, कस्टमरको एक्सपेक्टेसन चेन्ज भइरहेको छ, त्यसको बारेमा चाहिँ हामीले रिसर्च गर्नुपर्छ हैन। त्यस्तै गरेर चाहिँ हामीलाई सप्लायरले कसरी पर्सिभ गर्छ हैन, हामीलाई चाहिँ जनरल पब्लिकले कसरी पर्सिभ गर्छ हैन हाम्रो कम्पनीलाई, त्यसको बारेमा बुझ्नलाई पनि हामीले रिसर्च गर्नु पर्यो। कस्टमरले चाहिँ कस्तो यो प्रोडक्टमा कस्तो किसिमको इम्प्रुभमेन्ट चाहन्छ हैन, के एडेड फिचर्सहरू कस्टमरले चाहिँ चाहन्छ, हाम्रो सर्भिसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नलाई के गर्ने हैन, त्यसको बारेमा चाहिँ हामीले रिसर्च गर्न सकिन्छ। रिसर्च भनेको एकदमै ब्रोड एउटा चाहिँ एक्टिभिटी हो। सो रिसर्च जुनसुकै अर्गनाइजेसन, इभन स्मल अर्गनाइजेसन, लार्ज अर्गनाइजेसन, इभन म्यानुफ्याक्चरिङ, ट्रेडिङ, जस्तोसुकै अर्गनाइजेसनले पनि के गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। त्यो भएर रिसर्च गर्ने भनेको चाहिँ लार्ज अर्गनाइजेसनले मात्र हो भन्ने किसिमको चाहिँ एउटा रङ पर्सेप्सन छ, त त्यो कुरा होइन। रिसर्च भनेको इभन स्मल अर्गनाइजेसनले पनि के गर्न सक्छ, रिसर्च गर्न सक्छ। अर्को ल्यान्डलक्ड कन्ट्री हो हैन। नेपाल भनेको चाहिँ ल्यान्डलक्ड कन्ट्री हो, जसले गर्दाखेरि नेपालले चाहिँ जति पनि सामानहरू चाहिँ इम्पोर्ट गर्छ, त्यो इम्पोर्ट चाहिँ अरूको सीपोर्टबाट हैन गर्नुपर्ने हुन्छ। अनि जसले गर्दाखेरि हाम्रो इम्पोर्टको हाम्रो के हुन्छ त, इम्पोर्ट गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्टको प्राइस के हुन्छ त, हाई हुन्छ हैन। फरेन प्रोडक्टहरूको प्राइस चाहिँ हाई हुन्छ, किनभने हामीले चाहिँ हाम्रो आफ्नै समुद्र के अरे यो समुद्रसँग चाहिँ ओसनसँग चाहिँ हाम्रो एक्सेस भएको भए हामीलाई चाहिँ ट्रेडमा एकदमै सजिलो हुन्थ्यो हैन। नेपाल चाहिँ ल्यान्डलक्ड कन्ट्री छ, इन्डिया र चाइनाको बिचमा छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि नेपालको चाहिँ के छ त, नेपालको कुनै पनि भाग चाहिँ सीसँग जोडिएको छैन हैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ समुद्रसँग चाहिँ एक्सेस नभएको कारणले गर्दाखेरि पनि नेपाललाई चाहिँ एकदमै यो ट्रेड गर्नलाई चाहिँ ब्यारियर छ। र अर्को फ्लडेड विथ फरेन प्रोडक्ट, नेपाली प्रोडक्ट भन्दा मार्केटमा चाहिँ फरेन प्रोडक्ट अथवा इम्पोर्टेड प्रोडक्टहरू चाहिँ देख्न सकिन्छ, बाढी छ भनेको के। फ्लडेड विथ फरेन प्रोडक्ट भनेको चाहिँ विदेशी प्रोडक्टहरू, फरेन प्रोडक्टहरूको चाहिँ बाढी भनेको। जहाँ हेरे पनि हामी जुनसुकै पसलमा हेऱ्यौँ भने पनि हामीले प्रोडक्टहरू हेर्दाखेरि नेपाली प्रोडक्ट भन्दा चाहिँ फरेन प्रोडक्टहरू तुलनात्मक रूपमा चाहिँ बढी देख्छौँ। त्यो चाहिँ एउटा चाहिँ सिचुएसन छ। अर्को जति पनि लो क्वालिटी अफ डोमेस्टिक प्रोडक्ट एन्ड सर्भिस, नेपालको कम्पनीहरूले उत्पादन गर्ने प्रोडक्टहरू चाहिँ र सर्भिसहरू के छ त, त्यसको क्वालिटी कम छ हैन।
अब भन्न खोजेको सबै प्रोडक्टहरुको क्वालिटी कम छ भन्न खोजेको होइन, तर जनरली compared to foreign product, compared to imported product, the quality of domestic product and services is low. अर्को lack of professionalism in service organizations जस्तो banks, financial institutions, government offices हैन, त्यस्तै गरेर चाहिँ कलेज अब यस्तोमा हेर्यो भने चाहिँ जुन सर्भिस इम्प्लोइजहरु हुन्छ ती उनीहरु प्रोफेसनल छैन हैन, दे आर लेस प्रोफेसनल, they do not have a service culture, they do not have a they do not provide service wholeheartedly हैन। सो कतिपय हामी गभर्नमेन्ट अफिसमा गयौं भने त, सरकारी कार्यालयमा गयौं भने त इभन एउटा केही सामान्य कुरा बुझ्नु पर्यो भने पनि एकदमै गाह्रो हुन्छ, हामीलाई इन्फर्मेसन पाउनलाई गाह्रो हुन्छ। उनीहरुको बोल्ने तरिका हैन, त्यो उनीहरुको चाहिँ कस्टमरलाई गर्ने व्यवहार, त्यो भनेको चाहिँ इट्स भेरी प्याथेटिक, इट्स not, it's below the standard, it's below the expectation. So how we can improve the professionalism in service organization, how we can develop the service culture or hospitality culture in Nepalese organization is the biggest challenge. Another is the rapid use of information and communication technology. Nowadays, even small business organizations of Nepal, they are using software for managing day-to-day activities हैन। अहिले हरेक हामी सामान्य एउटा डिपार्टमेन्टल स्टोरमा गएर हेर्यौं भने पनि त्यहाँ चाहिँ सफ्टवेयर हुन्छ हैन, कुनै पनि प्रोडक्ट त्यहाँ चाहिँ के रे प्रोडक्टको चाहिँ कस्टमरले पर्चेस गर्यो भने पनि त्यो के हुन्छ त हैन, कम्प्युटराइज बिलिङ सिस्टम हुन्छ हैन। अनि वेयरहाउसमा भएको चाहिँ सामानहरुको चाहिँ सबै रेकर्ड त्यही सफ्टवेयरमै हुन्छ। सामान घट्ने बित्तिकै चाहिँ वेयरहाउसमा कति छ त हाम्रो क्लोजिङ स्टक भन्ने कुरा देख्न सकिन्छ, आजको दिनमा कति सेल्स भयो भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यो मात्र नभइकन अब इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्नाले चाहिँ इट्स अ ब्रोड फिल्ड हैन, सफ्टवेयर मात्र होइन। अहिले चाहिँ यो आईटी को चाहिँ युज बिजनेस अर्गनाइजेसन्सहरुमा चाहिँ इभन स्मल देखि लार्ज बिजनेस अर्गनाइजेसनहरुमा पनि इन्फर्मेसन र कम्युनिकेसन सिस्टमको टेक्नोलोजीको युज गरिरहेको छ हैन। जस्तै अब हामीले एटीएम मेसिनहरु हेर्यौं, अब विभिन्न डिभाइसेसहरु, विभिन्न किसिमको चाहिँ इक्विपमेन्टहरु, सफ्टवेयरहरु युज भइरहेको छ, त्यो चाहिँ राम्रो पक्ष हो। अर्को फ्री मार्केट फिलोसफी इज नट एडप्टेड। अब फ्री मार्केट फिलोसफी भनेको के हो भन्दाखेरि चाहिँ द मार्केट विल डिटरमाइन द प्राइस अफ प्रोडक्ट हैन। मार्केटले नै के गर्छ त, कुनै पनि प्रोडक्ट र सर्भिसेसको प्राइस डिटरमाइन गर्छ। तर अहिले पनि हामी नेपालमा हेर्यौं भने के छ त भन्दाखेरि चाहिँ कस्टमरलाई एकदमै हाई मार्जिन लिने, अनि एउटा चाहिँ मल भित्र गयो, एउटा चाहिँ सुपरमार्केट अथवा चाहिँ सुपरमार्केट नभन्नु एउटा मल्टिपल शप्स भित्र गयो। मल्टिपल शप्स भनेको फर एक्जाम्पल अब जस्तै विशाल बजार हैन पोखरामा, त्यस्तोमा गयो भने चाहिँ के हुन्छ, एउटा पसलमा भन्ने रेट र अर्को पसलमा भन्ने रेटमा उनीहरुको बीचमा एक किसिमको सहमति हुने हैन, त्यसलाई हामीले ओलिगोपोली भनेर भन्छौं हैन। त्यो गर्दाखेरि कस्टमरलाई चाहिँ एकदमै हाई मार्जिन लिने है, त्यो सिस्टम छ। अनि प्राइसिङ डिसिजन चाहिँ मार्केटको डिमान्ड र सप्लाईले भन्दा पनि यो विभिन्न चाहिँ बिजनेस एसोसिएसनहरुले हैन त्यसरी गरेको पाइन्छ। सो फ्री मार्केट फिलोसफी इज भेरी गुड फर कस्टमर्स हैन, तर चाहिँ मार्केट इन्टरभेन्सन इज नट गुड। अर्को रिएक्टिभ मार्केटिङ स्ट्र्याटेजी छ नेपालमा। जब समस्या पर्छ, जब कुनै घटना हुन्छ, बल्ल अनि त्यसलाई रिएक्सन गर्ने, रेस्पोन्ड गर्ने, त्यो समस्या पर्छ है भनेर पहिले पूर्व आकलन नगर्ने हैन। र फोकस अन रेड ओसन स्ट्र्याटेजी रादर देन ब्लू ओसन स्ट्र्याटेजी।
रेड ओसन स्ट्राटेजी भनेको के हो भन्दाखेरि चाहिँ रातो समुद्र नीति, रातो समुद्र नीति। ब्लू ओसन स्ट्राटेजी भनेको नीलो समुद्र नीति। सो आई थिंक यु हेभ तिमीले यो शब्द सुनेको थियो होला है पहिला, के छ रेड ओसन एन्ड ब्लू ओसन। अब यो रेड ओसन भनेको के हो भन्दाखेरि चाहिँ